30 गति सम्पन्न स्थानीय तहको निर्वाचनको मतगणना लगभग अन्तिम चरणमा पुगिसकेको छ। काठमाडौँ र पोखरा बाहेक सबै महानगरको अन्तिम नतिजा समेत सार्वजनिक भइसकेको छ। केही समय अगाडि मात्रै बहुप्रतीक्षित ललितपुर महानगरपालिकाको अन्तिम मतपरिणाम घोषणा भइसकेको छ र ललितपुर महानगरपालिकाको आगामी 5 वर्षको लागि मेयरमा अत्याधिक मतका साथ चुनिएका छन् नेपाली काङ्ग्रेसका उम्मेद्वार चिरी बाबु महर्जन। थप जानकारीको लागि यतिखेर हामी ललितपुरतर्फ लाग्छौँ, जहाँ हाम्रा संवाददाता चुनामणि खनाल हुनुहुन्छ। चुरा, ललितपुरको अहिलेको माहौल के छ, तपाईँ कहाँ हुनुहुन्छ, हामी सम्पूर्ण जानकारी चाहन्छौँ। निराजनजी, हामी ललितपुर महानगरपालिकाको यो मतगणना स्थल जहाँ मतदानको दिनदेखि नै यो स्थलगत रिपोर्टिङका क्रममा यहाँ आइसकेका छौँ। योभन्दा अगाडि पनि धेरै पटक उपस्थित भयौँ र आजको कुरा गर्ने हो भने यहाँको माहौल अलिकति तातेको छ। अन्तिम मतपरिणाम अझै घोषणा गरिएको छैन, यद्यपि भित्र गणना भने सकिसकेको र त्यसलाई अझै काउन्ट एकचोटि चेकिङ रिचेक गर्ने क्रममा भित्र रहेको छ। तर चिरी बाबु महर्जन, जो योभन्दा अगाडि 5 वर्ष कार्यकालमा मेयरको भूमिकामा बसिसक्नु भएको छ, उहाँले आफ्नो जित सुनिश्चित गरिसक्नु भएको छ भने एक प्रकारले यहाँ देख्न सकिन्छ विजय टिका लगाएर फुलमाला लगाएर काङ्ग्रेसको तर्फबाट मेयरमा चिरी बाबु महर्जन र उपमेयरमा नेकपा एमालेको तर्फबाट मञ्जली साकेले आफ्नो जित सुनिश्चित गरिसके पछाडि यो जुन मतगणना स्थल छ यहाँको यो प्राङ्गणमा उहाँहरू फुलमाला अबिरसहित त्यति बेला आफ्ना शुभेच्छुकहरूसँग यहाँ उपस्थित हुनुभएको छ। निराजनजी, अब भित्रको मतपरिणाम पूर्ण रूपमा अझै घोषणा गरिएको छैन, यद्यपि जित भने सुनिश्चित भइसकेको छ। झन्डै 1,22,000 मतदाता रहेको यस ललितपुर महानगरपालिकामा काङ्ग्रेसको तर्फबाट मेयरमा चिरी बाबु महर्जन हुनुहुन्थ्यो भने मेयरमै अर्को प्रतिस्पर्धी नेकपा एमालेको तर्फबाट हरिकृष्ण व्यञ्जनकार हुनुहुन्थ्यो। उहाँलाई झन्डै 20,000 मतान्तर नै भन्नुपर्छ, 20,000 मतान्तरले उहाँले पराजित गरिसक्नु भएको छ भन्दा फरक पर्दैन, यद्यपि अन्तिम घोषणा नभएको भए पनि। यद्यपि जित सुनिश्चित भइसके पछाडि उपमेयरमा पनि मञ्जली साके पनि यहाँ जो चिरीबाबु महर्जन हुनुहुन्छ उहाँसँगै खुसी साटासाट गर्दै हुनुहुन्छ, हामीले देखिराखेका छौँ। उहाँले पनि बाबुराजा बज्रचारे जो गठबन्धनको तर्फबाट माओवादी केन्द्रबाट उम्मेदवारी दिनुभएको थियो उहाँलाई पनि झन्डै 15,000 मतान्तरले पराजित गर्दै उपमेयरमा मञ्जली साक्यले पनि आफ्नो जित सुनिश्चित गरिसक्नु भएको छ। हामी उहाँहरूसँग केही कुराकानीहरू गर्ने प्रयासमा जुटिराखेका छौँ निराजनजी, यति बेला अलिकति उहाँहरूको व्यस्तताको कारणले गर्दा पनि र उहाँहरूलाई शुभेच्छुक सहित धेरैले यति बेला बधाई दिने कार्यक्रम रहेको कारणले हामी उहाँहरूसँग यो कुराकानीमा जुट्ने प्रयत्न गर्दैछौँ। के भन्नुहुन्छ उहाँहरू, मेयर र उपमेयर जो अहिले आफ्नो जित सुनिश्चित गर्नु गरिसक्नु भएको छ? मेयर साहब, स्वागत छ यहाँलाई। झन्डै एक प्रकारले जित सुनिश्चित भइसकेको छ, जित सुनिश्चित भइसके पछाडि अब अन्तिम मतपरिणामको घोषणा नगरिए पनि अब यो विजयलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? अब पहिलाको तुलनामा भन्ने हो भने पनि यो मतान्तर पनि धेरै नै रहेको छ, अब सर बताइदिनुहोस् न अहिलेको यो जित र योभन्दा अगाडिको जितलाई कसरी लिनुभएको छ? योभन्दा अगाडिको जित भनेको चाहिँ एक किसिमको त्यो बेलामा चाहिँ जुन किसिमको व्यवस्थापन थियो त्यो चाहिँ सुरुवाती व्यवस्थापन थियो, अर्थात् उपमहानगरपालिकामा चाहिँ महानगरपालिकामा चाहिँ अपग्रेड गरेको अवस्था थियो र त्यस कारणले गर्दाखेरि छिमेकी गाउँपालिकाहरू पनि मर्ज हुन आएको र त्यो अवस्थामा चाहिँ म चाहिँ हिजोको उपमहानगरपालिकामा राम्रो तर हिजोको गाउँपालिकाहरूमा चाहिँ मेरो पब्लिक रिलेसन त्यति थिएन, त्यसले गर्दाखेरि मलाई त्यस कारण पनि गाह्रो पर्यो र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि ती हिजोका गाउँपालिका जो चाहिँ अहिले मर्ज भएर ललितपुर महानगरपालिकामा उहाँहरू त्यति गाउँपालिकाको समावेश हुन आयो, हामीले त्यतातिर पनि सम्पदा क्षेत्रमा विकास निर्माणको कामहरूमा चाहिँ हामीले धेरै काम गऱ्यौँ र जसले गर्दाखेरि हाम्रो पिआर बढ्यो, पिआर राम्रो भयो र त्यस कारणले गर्दाखेरि यो पटकको जितमा चाहिँ हिजोको अवस्थामा मैले झिनो मतले मेरो विपक्षीलाई चाहिँ हराएको थिएँ भने अहिले चाहिँ त्यसको लगभग 60 गुणा बढी
भोट पाएर चाहिँ मैले मेरो विपक्षलाई हराएँ। तसर्थ यो भनेको चाहिँ एउटा एकदमै उत्तेजनात्मक र यो भनेको एउटा चाहिँ मिनिङफुल विजय हो भन्ने मेरो भनाइ रह्यो। अब हामी सँगसँगै कुरा गरौँ, उपमेयर पनि अहिले जो पहिला नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो अहिले नेकपा एमालेको तर्फबाट हुनुहुन्छ। अब पहिला गीता सत्याल नेपाली काङ्ग्रेसको तर्फबाट योभन्दा अगाडि चिरीबाबु महर्जनसँगै आफ्नो कार्यकालमा बसिसक्नु भएको छ। अब मेयर साहबसँग तपाईँको यो नयाँ कार्यकाल हो भन्नुपर्छ, यसलाई कसरी लिनु भएको छ? मैले अब यो जनताले अनुमोदन गरेको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ। यो मेरो व्यक्तिगत निर्णय होइन, जनताले अनुमोदन गरेर चिरीबाबु महर्जनलाई मेयरको रूपमा र मलाई चाहिँ उपमेयरको रूपमा उहाँले अनुमोदन गर्नुभएको छ। उहाँको अनुमोदनलाई हामीले सकारात्मक रूपमा लिएर उहाँहरूको सेवा गर्नलाई तत्पर छु। अब एकातिर चिरीबाबु महर्जन जो योभन्दा अगाडि पनि आफ्नो 5 वर्ष कार्यकाल सम्हालिसकेपछि पुनः यो ललितपुर महानगरवासीले उहाँलाई चुनेका छन्, अब यो गठबन्धनको सरकारको कारणले गर्दा पनि उहाँको एउटा बहुमत धेरै आयो, पहिलाको भन्दा धेरै मत आयो भन्ने छ, तर उहाँकै अगाडि तपाईँले भनिराख्दा फेरि गठबन्धनको सरकारमा जो मेयरमा बाबु राजा बज्राचार्य हुनुहुन्थ्यो उहाँलाई तपाईँले पराजित गर्न सफल हुनुभएको छ। अब ठ्याक्कै यो कुरालाई चाहिँ भोलिको दिनमा त्यो ठाउँमा गएर काम कार्यहरू गर्दाखेरि ठ्याक्कै उहाँ अल्पमतमा पनि परिरहेका कारणहरू धेरै छन् योभन्दा अगाडि, यस्ता कुराहरू चाहिँ कसरी अगाडि बढ्छन्? यो बहुमत र अल्पमत भन्ने कुरा लाई चाहिँ हामीले यसपालिको महानगरले चाहिँ नयाँ ढङ्गले अभ्यास गर्नुपर्छ, किनभने जनताले अनुमोदन दिइसकेपछि हाम्रो जिम्मेवारी भनेको जनताको काम गर्ने हो, महानगरको विकास गर्ने हो। त्यसकारण जनताको काम गर्नको लागि हामीले पृथक ढङ्गको पार्टीको रिप्रेजेन्ट हामीले एउटा लोकतान्त्रिक विधि पार गऱ्यौँ, तर त्यो कुर्सीमा बसिसकेपछि हामी चाहिँ नितान्त रूपमा पार्टीको मात्रै रिप्रेजेन्ट होइन, सम्पूर्ण नगरवासीको रिप्रेजेन्ट हो। त्यसकारण उहाँको अनुभव र मेरो जोस जाँगर संयुक्त रूपमा फ्युजन गरेर ललितपुर महानगरलाई नयाँ ढङ्गले विकास गर्ने, नयाँ ढङ्गले ललितपुर महानगरको रूपरेखा परिवर्तन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निराजनजी, हामीसँग ललितपुर महानगरपालिकामा आफ्नो जित सुनिश्चित गरिसकेर यहाँ विजय जुलुसमा उपस्थित हुनुहुन्छ मेयर चिरीबाबु महर्जन र उपमेयर मञ्जली साक्य हुनुहुन्छ नेकपा एमालेको तर्फबाट। नेकपा एमाले झन्डै 10 वटा गोडामा आफ्नो जित हासिल, 11 वटामा आफ्नो जित हासिल गरेको छ भने नेपाली काङ्ग्रेसले पनि 11 वटै वडामा आफ्नो जित हासिल गरेको छ भने अर्को एकीकृत समाजवादीले 2 वटा वडा र 2 वटा स्वतन्त्र तर्फबाट यहाँ वडाध्यक्षहरू हुनुहुन्छ भने झन्डै माओवादी केन्द्रले 3 वटा वडा यहाँ जित सुनिश्चित गरिसकेको छ। मेयर साहब, अब एउटा चुनौती चाहिँ के थपिएको छ भने फरक फरक वडाबाट प्रतिनिधित्व गरेका जो कार्यपालिका सदस्यहरू भनौँ उहाँहरू तपाईँको सामुमा हुनुहुन्छ, आफ्नो प्रतिनिधित्व मात्रै पनि छैन वडामा। अब ठ्याक्कै एउटा भूमिकामा, अनुगमनको भूमिकामा प्रमुखमा मेयरलाई एउटा भूमिका दिन्छ भने अर्को ओभरअल प्रमुखको भूमिकामा यहाँ नै हुनुहुन्छ, ठ्याक्कै वडा सदस्यहरूलाई पनि मिलाएर लैजाने र उपमेयरलाई पनि त्यो आफ्नो सहमतिमा पार्न सक्ने कुराहरू चाहिँ कसरी अगाडि बढ्छन्? अब यी सबै जनप्रतिनिधिहरू चुनावको निमित्त विभिन्न राजनीतिक पार्टीबाट चाहिँ रिप्रेजेन्टेसन गरेर आइसक्नु भयो र आएर चाहिँ जितिसकेपछि अबको सबैको साझा गन्तव्य भनेको विकास निर्माण र महानगरवासीहरूलाई चाहिँ डेलिभरी दिने हो नि त। तसर्थ यो केसमा चाहिँ मलाई जहाँसम्म लाग्छ हिजो पनि मेरो मलाई चाहिँ त्यति तात्विक भिन्नता भएको थिएन, यहाँले यहाँकै मूल्याङ्कनले पनि देखिन्छ कि महानगरपालिका ललितपुरले चाहिँ धेरै राम्रो अब्बल काम गरेको छ भन्ने तपाईँको भनेर। हिजोको केसमा पनि म त एकदमै एब्सोल्युट माइनोरिटीमा थिएँ, लेस देन 1/3 थिएँ, तर आज त इम्प्रुभ भएको छ। तसर्थ त्यो इम्प्रुभ भयो भनेर मेरो घमण्ड होइन। अब आस्था जस्तो उपमेयरजी हुनुहुन्छ जसले जोसँग चाहिँ अहिले हामी एकदमै राम्रोसँग सँगै बसेर काम गर्छौँ र यो जति पनि मतलब लोकल रिप्रेजेन्टेसन भएको छ उहाँहरूको सबैको साझा एजेन्डा भनेको चाहिँ विकास निर्माण र महानगरवासीहरूलाई चाहिँ डेलिभरी गर्ने हो। तसर्थ मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ खासै त्यति फरक मत नरहला। अब अहिले यो स्वतन्त्रहरूको पनि जो जे होस् हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाको मेयरमा विजय हुनुभयो उहाँले काम समेत गर्न सुरु गरिसक्नु भएको छ, अब उहाँ त अनुभवी खासै हुनुहुन्न र पनि काम गर्न सुरु गर्नु भएको छ। तपाईँ योभन्दा अगाडि 5 वर्ष पनि काम गरिसकेको एउटा अनुभवी व्यक्ति र अब चाहिँ आज विजय भएर गइसके पछाडि भोलि पर्सिदेखि जहिले त्यो पदभार ग्रहण गर्नुहुन्छ र उपमेयर साहबले पनि त्यो पदभार ग्रहण गर्नुहुन्छ, त्यसपछि यहाँहरूको त्यो ठ्याक्कै समन्वयमा मिलेर चाहिँ पहिलो काम चाहिँ के हुन सक्ला, हामीले यो नगर महानगरवासीले एउटा अनुमान लगाउन सक्ने काम? अब हामीले त्यो त अब पहिलो मेजर काम भनेको बोर्ड बैठकमा चाहिँ निर्णय गरेर गर्नुपर्ने हुन्छ। हाम्रो बोर्ड बैठक भनेको चाहिँ एउटा गभर्निङ बडीको चाहिँ एउटा एपेक्स बडी हो, त्यहाँबाट निर्णय गरेर हामी गर्छौँ। तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि अघि नै मैले निवेदन गरेँ, हिजोको कन्टेक्स्टमा हामीले जति प्रोजेक्ट लन्च गऱ्यौँ
ती प्रोजेक्टहरु कम्प्लिट भएको छैन। उदाहरणको निमित्त हामीले लगनखेलमा सप्तपाताल पोखरी सँगै जोडिएको जुन अशोक स्तूप छ त्यो अशोक स्तूपको दक्षिण र पश्चिममा हामीले राजदलसँग चाहिँ राजदलको अकुपेसनमा गइसकेको 30 रोपनी जग्गा हामीले एमओयु गरेर फिर्ता लियौँ। त्यो ठाउँमा चाहिँ हामीले चाहिँ कमलको फुल फुलाउने हाम्रो योजना छ। तसर्थ त्यो सन्दर्भमा त्यसको फेज वानको काम चाहिँ ठेकदार चाहिँ मोबिलाइज भएर सुरु गरिसकेको अवस्थामा त्यसलाई हामी कम्प्लिट गर्छौँ र विदिन नेक्स्ट 2.5 इयर्सको ड्युरेसनमा दौरानमा चाहिँ हामी त्यहाँ चाहिँ कमलको फुल फुलाउनुको निमित्त चाहिने किसिमका पूर्वाधारको कामहरू चाहिँ हामी सुरु गर्छौँ। अब मेयर साहबका त पहिलाका जुन पूर्णता दिनुपर्ने कामहरू छन् ती कामहरूलाई नै अगाडि सार्छु भनेर भन्दै हुनुहुन्छ निराजनजी। यद्यपि उपमेयर भने अब आफ्नो नयाँ कार्यकाल सम्हाल्दै हुनुहुन्छ, मेयर साहबको यही पहिलो काममा चाहिँ उहाँले साथ दिनुहुन्छ कि उहाँको आफ्नै एउटा छुट्टै नयाँ कामको सुरुवात हुन्छ, अथवा यसमा के भन्न चाहनुहुन्छ उपमेयरले? अब हाम्रो प्रतिबद्धतामा पनि थुप्रै योजना र विचारहरू छ, त्यसलाई नै हामीले कार्यान्वयन गरेर जानेछौँ। मुख्य कुरा योजना हो, योजना हामीसँग छ, त्यो योजनालाई कार्यान्वयन गर्ने हो। र प्रमुख कुरा चाहिँ मेरो चाहिँ यो महानगरवासीलाई थुप्रै यो नगरभित्र चाहिँ खानेपानीको समस्या छ, खानेपानीको समस्याको समाधान गर्ने चाहिँ एउटा मेरो सपना छ, त्यो चाहिँ म सुरुवात गर्न चाहन्छु। हरिकृष्ण बेन्जनकारले पनि यो पटक हामीले योभन्दा केही समय अगाडि उहाँसँग कुराकानी गरेका थियौँ, काङ्ग्रेसले खासै गर्न सकेन कामहरू भन्दै गर्दा महानगरवासीहरूले भने फेरि उहाँहरूलाई अवसर दिनुभएको छ, र नेकपा एमाले पनि काम गर्नुपर्छ भनेर फेरि तपाईँलाई त्यो पदमा पठाउँदै हुनुहुन्छ। साँच्चै काम गऱ्यो या गरेन, अब चाहिँ त्यस्ता जुन आवाजहरू उठ्दै आइरहेको थिए ती आवाजहरू हामीले फेरि सुन्न पाउँछौँ कि पाउँदैनौँ? त्यो आवाज सुन्न नपर्ने वातावरण हामी बनाउँछौँ। हस्, समयका लागि धन्यवाद। हस् मेयर साहब, समयका लागि धन्यवाद। निराजनजी हामीसँग ललितपुर महानगरपालिकामा जो आफ्नो विजय लगभग सुनिश्चित गरिसक्नु भएको छ, भित्रबाट अन्तिम मतपरिणाम आउन मात्रै बाँकी हो। चिरीबाबु महर्जन नेकपा नेपाली काङ्ग्रेसको तर्फबाट मेयरमा पुनः दोहोरिनु भएको छ भने नेकपा एमालेको तर्फबाट गीता सत्याल हुनुहुन्थ्यो, योभन्दा अगाडि नेपाली काङ्ग्रेसको तर्फबाट भने नेकपा एमालेको तर्फबाट आफ्नो नयाँ कार्यकाल सुरु गर्दै हुनुहुन्छ 5 वर्ष कार्यकाल मञ्जली साके, उहाँ दुईजनासँग रहेर हामीले कुराकानी गऱ्यौँ। यो अलिकति राजनीतिक रूपमा देखिएको खिचातानी उहाँहरूले अब हुँदैन, यस्तो प्रकारको जो राम्रो काम गरे पनि आलोचित हुनुपर्ने कुराहरू छन् त्यसलाई चाहिँ हामीले हुन दिँदैनौँ र फेयर ढङ्गले काम गर्छौँ, स्वच्छ तरिकाले काम गर्छौँ, पारदर्शी काम तरिकाले काम गर्छौँ भनेर हामीलाई जानकारी दिनुभयो निराजनजी। ललितपुर महानगरपालिकामा झन्डै लामो समयमा यो मतगणना सकिएको छ, यसैसँग जोडिएको अर्को काठमाडौँ महानगरपालिकाको मतपरिणाम पनि आउन बाँकी नै छ भने अन्य 4 जो महानगरपालिकाहरू रहेका छन् ती महानगरपालिकाहरूमा पनि विजेताहरू घोषित भइसकेका छन् भने यद्यपि उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारहरूले केहीले आफ्नो राम्रो पकड राम्रो मतले विजय हासिल गरेका छन् निराजनजी। अहिलेको लागि ललितपुर महानगरपालिकाको मतपरिणाम अब लगभग आउने क्रम छ र सकिसकेसँग जो नवनिर्वाचित हुनुहुन्छ तर यसको औपचारिक घोषणा हुन बाँकी छ निर्वाचित भइसक्नुभयो भनेर, मतगणना नसकिएर त निर्वाचित घोषणा नगरिएको होइन नि, प्राविधिक कारण मात्रै हो कि मतगणना गर्न अझै बाँकी हो र भित्र? होइन निराजनजी, मतगणना सकिसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र त्यसलाई फेरि एकपटक सर र त्यो फाइलमा रिचेक गर्ने काम मात्रै बाँकी हो भनेर भित्र लगभग योभन्दा 1 घन्टा अगाडि हामीलाई जानकारी प्राप्त भएअनुसार 150 मत मात्रै गर्न बाँकी भनेर जानकारी आएको थियो भने पछि मतपरिणाम लगभग सकिएको भनेर अनौपचारिक रूपमा हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि औपचारिक रूपमा त मतपरिणाम सकिसके पछाडि मात्रै जो यहाँको निर्वाचन अधिकृतहरू हुनुहुन्छ निर्वाचन आयोगले त्यसलाई औपचारिक रूपमा घोषणा गर्ने नै छ। यद्यपि मेयर र उपमेयरको जुन पदबहाली कार्यक्रमहरू छ यो लगभग आज जित मतपरिणाम अन्तिम मतपरिणाम आइसके पछाडि सायद ललितपुर महानगरपालिकामा आजै राति पनि एक प्रकारको विजय जुलुस मनाइरहेको देख्न सक्छौँ, अहिलेबाटै विजय जुलुस सुरु भइसकेको छ निराजनजी। यद्यपि अन्तिम मतपरिणाम आइसके पछाडि भने त औपचारिक रूपमा हामीलाई जानकारी प्राप्त हुनेछ, तर यहाँले भने जस्तो मतगणना लगभग सकिसकेको भनेर हामीलाई अनौपचारिक रूपमा खबर आएको हुनाले हामीले यो जानकारी दिने प्रयास गरिराखेका छौँ निराजनजी। चुनाव अब तपाईँ वैशाख 30 गते स्थानीय तहको निर्वाचन देशभर एकैसाथ सकिएपछि धेरै समय ललितपुर महानगरपालिकाको अपडेटमा रहनुभयो, जहाँ तपाईँ अहिले रहनु भएको छ जावला खेलमा मतगणना भोलिपल्टदेखि द्रुत गतिमा अगाडि बढेको थियो, समग्रमा
यी बिचका दिनहरू कस्तो रहे, एकजना रिपोर्टर एकजना अपडेट दिनुपर्ने, पल पल जानकारी दिनुपर्ने, तपाईँ एकजना रिपोर्टरको लागि ललितपुर महानगरपालिकाको यो अन्तिम मत परिणाम आइरहँदा निर्वाचनदेखि आजको दिनसम्मको यो अवस्था कस्तो रहे, सरसर्ती कसरी हेर्नुभयो? ललितपुर महानगरपालिकाको मतगणनाको क्रममा भएका कमी कमजोरी अथवा राम्रा पक्ष केही कुराहरू यो बिचको समयमा तपाईँले देख्नु भएको छ, त्यो भन्नु छ तपाईँलाई? पक्कै पनि निराजनजी, आजको झन्डै जेठको 10 गते गइसकेको छ। जेठको 10 गते राति मात्र यहाँको रिजल्ट अनाउन्स हुँदैछ। एक प्रकारले अनौपचारिक रूपमा त भइसकेको छ भन्दा फरक पर्दैन। 10 दिनसम्म यो प्राङ्गणमा उपस्थित भएर जो 30 गते मतदान सकिसके पछाडि त्यसै दिनदेखि नै हामी ललितपुर महानगरपालिकाको मतगणना स्थलमा आएका थियौँ। ललितपुर महानगरपालिकामा विभिन्न व्यक्तिहरू जो उम्मेदवारहरू रहनुभएको थियो, वडा अध्यक्षदेखि वडा सदस्यदेखि यहाँको मेयर उपमेयर सबैसँग हामीले कुराकानी पनि गऱ्यौँ। र यो 10 दिनको अवस्थालाई हेर्ने हो भने समग्रमा यो ठाउँ मतगणना कसरी भइराखेको छ र एउटा एक प्रकारको रोचक कुराहरू चाहिँ के भयो भने यो महानगरपालिकाहरू चाहिँ केन्द्रले नै ती प्रतिनिधिहरू छानेर टिकट दिएर ती पार्टीहरूले टिकट दिएर पठाएको हुनाले पनि अलिकति रोचक रह्यो र अन्तिममा मत परिणाम आउने पनि महानगरपालिकाकै थियो। यद्यपि गाउँपालिका नगरपालिकाहरूको 2-3 दिनभित्रैमा त्यो रिजल्ट आइराख्दा हामी यो महानगरपालिकाहरूमा दौडिराखेका थियौँ र यसलाई जस्तै भनौँ अहिले नेकपा एमाले 10-11 वटा वडा जितेको छ भने नेपाली काङ्ग्रेसले पनि 11 वटा वडा जितेको छ, वडाध्यक्षहरू प्राप्त गरेको छ। ठ्याक्कै यो रोचक भने किन भयो भने वडाहरू बराबर सङ्ख्यामा जित्दै गर्दा चाहिँ कसले धेरै जित्ला, अहिले मेयरमा हरिकृष्ण बेन्जन कार्फो दोहोरिने हो कि भन्ने खालको एक प्रकारको अनुमान पनि लगाइएको थियो। यद्यपि चिरीबाबु महर्जनले भन्नुभयो पहिला ल्याएको मतभन्दा 60 गुणा बढी मतले मैले विजय हासिल गरेँ भनेर उहाँले भन्दै गर्दा अहिलेका सुखद नै रहे दिनहरू भन्नुपर्छ निराजनजी समग्रमा। हुन्छ चुरा, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता चुरामणि खनाल ललितपुरबाट। ललितपुर महानगरपालिकाको मतगणना सकिएको छ, यद्यपि त्यहाँका निर्वाचन अधिकृतले अन्तिम मत परिणाम भने अहिलेसम्म सार्वजनिक गरेको अवस्था छ।